मेरी बिल्ली मुझी से म्याऊ। अहिले तपाईँ खुरुखुरु नेपाली बनाउँदै हुनुहुन्छ होइन? नेपाली बनाउन पाउनुहुन्छ तपाईँ? तपाईँ नेपाली बनाउने को? यो जस्तो देशको लागि राष्ट्रघातको विषय हो। कस्तो संविधान बनाउनु भएछ तपाईले? 60 दिनभित्र स्वतः खारेज हुने अध्यादेश ल्याएर नेपालको राष्ट्रपति र प्रधानमन्त्री बनाउने तपाईँ अध्यादेश जारी गर्ने? म अल्पमतको प्रधानमन्त्री हुँदाहुँदै तपाईँ फेरि विश्वासको मत लिन जा भन्ने कस्तो संविधान हो? सामान्य बहुमतको सरकार बनाउन सक्नुहुन्न। तपाईँ महाभियोग लगाउनु पर्छ भनेर कोर्लिनुहुन्छ। तपाईँ कहाँबाट आउनु भएको छ? म विश्वासको मतै प्राप्त गर्दिन, मलाई चाहिएन। अर्को सरकार बनाउनलाई मार्ग प्रशस्त गरेँ भनेपछि मैले म छोडेँ भन्न नपाउने? तपाईँ राजनीतिक सहमति गरेर कसैलाई नागरिकता दिन पाउनुहुन्छ? यो नागरिकता अध्यादेश संविधानको धारा 114 को प्रष्ट बर्खिलाप छ। 60 दिनभित्र स्वतः निष्क्रिय हुने अध्यादेश ल्याएर नागरिकता दिन्छु भनेर केपी शर्मा ओलीले त हामीलाई ललिपप खुवाएको रहेछ भनेर तराईवाला मान्छेहरूले बुझे भनेदेखि यो गठबन्धन अहिले पनि टुट्छ। अब प्रधानमन्त्रीले राजीनामा गर्नु र नगर्नु के अर्थ भयो? एभरेस्ट नेपालमा म राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत गर्छु। विष्णुजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। 2072 सालको संविधान बन्यो। संविधानले नै भन्छ संविधानको संरक्षक राष्ट्रपति हुनुहुन्छ। तर आज त्यही संविधानको धारामा उल्लेख भए अनुसार प्रधानमन्त्रीले 30 दिनभित्र 76 दिनको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संविधानमा हुँदाहुँदै प्रधानमन्त्रीले भन्नुहुन्छ म विश्वासको मत लिन नसक्ने अवस्थामा छु। राष्ट्रपति भन्नुहुन्छ 76/5 अनुसार प्रधानमन्त्री बन, नयाँ प्रधानमन्त्री बन भनेर राष्ट्रपतिले 21 घण्टाको समय लिनुभएको छ। यो के का लागि जरुरत थियो? फास्ट ट्र्याकबाट, त्यो पनि 24 घण्टा नदिएर 21 घण्टा नै दिएर राष्ट्रपतिले आफै संरक्षक हुनुपर्ने संविधानको किन यसरी चाहिँ धज्जी उडाउनु भयो भनेर दलहरू प्रश्न उठाउँदैछन्। वास्तविकता के हो? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त अहिलेको प्रधानमन्त्री अथवा हिजोको मितिबाटको प्रधानमन्त्री अटोमेटिक काम चलाउ प्रधानमन्त्री हुनुभयो भन्ने कुरा राष्ट्रपति कार्यालयको विज्ञप्तिबाट चाहिँ प्रष्ट हुन्छ। म त्यसलाई पढेर तपाईलाई निवेदन गरौँ। अलि लामो छ। राजनीतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिमको मौजूदा सरकारलाई विश्वासको मत प्राप्त हुने दह्रो राजनीतिक आधार नदिएको मिति 78/1/27 भन्दा स्थितिमा वास्तविक अन्तर नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएको हुँदा सरकार गठन गर्नको लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको। प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले निर्णय गरेर सम्मानित राष्ट्रपतिजीलाई के भन्यो भने मैले वैशाख 27 गते विश्वासको मतको प्रस्ताव राखेँ, त्यसबाट म पराजित भएँ भनेपछि अब अहिले 76/3 को म प्रधानमन्त्री त हुँ, मैले 30 दिनभित्र प्रतिनिधि सभाको विश्वास लिनुपर्ने हो। तर के हो भने संसदको संरचनामा पनि तलमाथि भएको छैन। त्यो संसदले हिजो मलाई विश्वास नगरेको स्थितिमा अब मैले 30 दिनभित्र विश्वासको मत नलिकन मैले अर्को संविधानको धारा 76/5 बमोजिमको प्रधानमन्त्री बनाउनको लागि मार्ग प्रशस्त गरेको छु भनेपछि अर्को सरकार बनाउनलाई मार्ग प्रशस्त गरेको छु भनेपछि अहिले भइराखेको सरकार के भयो? काम चलाउ भयो, अटोमेटिक काम चलाउ भयो। किनभनेदेखि म विश्वासको मत लिन सक्दिनँ अथवा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ किनभनेदेखि उनले प्रतिनिधि सभामा आफ्नो बहुमत पुग्छ भन्ने आधारमा विश्वासको मत लिनुपर्छ भन्ने अनुमान अथवा संविधानले व्यवस्था गर्यो। तर प्रधानमन्त्रीले अथवा अहिले मैले के भने होइन म विश्वासको मतमा जानै पर्दैन किनभने म पराजित हुन्छु। म अस्ति नै 95 मत पाएर पराजित भएको हुँ, विपक्षीतर्फ चाहिँ 124 मत परेको हो। त्यसकारणले गर्दाखेरि मैले 76/3 को प्रधानमन्त्रीबाट चाहिँ पदमुक्त अथवा मैले चाहिँ अर्को सरकार बनाउन 76/5 को सरकार बनाउनको लागि मेरो मन्त्री परिषदले निष्कर्ष गर्यो र तपाईँ 76/5 को सरकार बनाउनुहोस् भनेपछि अहिलेको प्रधानमन्त्रीले राजीनामा दिएको कन्फर्म नै सरकार हो भने
अर्को सरकार बनाउनुहोस् भनेर जुन राष्ट्रपति कहाँ भन्न गइयो, अहिलेको सरकारले त छोड्यो नि त। तर राजीनामा पत्र बुझाएर मैले राजीनामा दिएँ, आजका मितिदेखि म प्रधानमन्त्रीमा छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन चाहिँ के लिएर गयो? यो भित्र गम्भीर नियत र षड्यन्त्र छ भन्छन् कि मान्छे। होइन, राजीनामा दिइराख्नु पर्दैन। ए बाबा, यो संविधान जसले बनायो उहाँहरूलाई हामीलाई भन्दा धेरै राम्ररी थाहा होला। यो संविधानको धारा 77 को व्यवस्था के हो भने धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भनेपछि म प्रतिनिधि सभाको विश्वासको मतै प्राप्त गर्न सक्दिनँ भनेर मैले भने। तर विश्वासको मत त लिनु पर्थ्यो होला नि संसदमा उभिएर। एकछिन, म विश्वासको मत प्राप्त गर्नै चाहन्न, लिनै सक्दिनँ म भनेपछि जुन कुरा म विश्वासको मत प्राप्त गर्न सक्दिनँ त्यो प्रस्ताव राख्नु के अर्थ छ? त्यसैले मैले राजीनामा यो कुरा 27 गते प्रधानमन्त्रीलाई थाहा थिएन म विश्वासको मत दिन सक्दिनँ भने त त्यो बेला नै थाहा थियो नि। एकैछिन, त्यसो भन्न मिलेन। 27 गते अगाडि नै तपाईँले भन्नुभएको भए चाहिँ त्यो अनुमान हुन्थ्यो, किनभने विश्वासको मतको परीक्षण त भएको थिएन नि प्रतिनिधि सभामा। 27 गते जब मैले विश्वासको मत राखेँ मलाई थाहा भयो अब मेरो पक्षमा 93 रहेछ र विपक्षमा 124 रहेछ भनेपछि मैले त्यो 27 गते राखेको प्रस्ताव अब हिजोसम्मको लागि कति दिन भयो? 27 र 4 31 र 6 4 10 दिन, 110 दिन। अब म प्रधानमन्त्री 76 बमोजिम भएको कहिले? 31 गते अथवा 31 गते भन्नुहोस्। म प्रधानमन्त्री भइसकेपछि अब अहिले संसदको संरचना बदलिएको छैन, राजनीतिक दलहरूको गठजोड बदलिएको छैन। 27 गते नै जब यो संसदले मलाई अविश्वास गरिसक्यो भनेदेखि अब त्यही संसदले मलाई 8 गते 5 गते 15 गते 28 गते विश्वास गर्ने के आधार छ? तर गठजोड त बदलियो नि। उहाँलाई मत नदिने 28 जना नेकपा एमालेका सांसदहरू अहिले पार्टी एक भयो भनेर कार्यदल बनाएर हिँडिरहेछन्। महन्त ठाकुर र उपेन्द्र यादवहरूले संयुक्त विज्ञप्ति निकालेर फरक भर्सनहरू दिइरहेछन्। यो त 76(3) अनुसार नयाँ प्रधानमन्त्री भने त नयाँ सिराबाट जानु पर्यो नि, पुरानै 76(2) अनुसार कुरा गरेर हुन्छ र सर? होइन, यसो नि, तपाईले पुरानो 76(2) भन्नुहोस्, नयाँ 76(3) भन्नुहोस्, संविधानको व्यवस्था यही नै हो र हाम्रो प्रतिनिधि सभाको संरचना पनि यही हो। यसकारणले गर्दाखेरि यो प्रतिनिधि सभाबाट मैले विश्वासको मत प्राप्त गर्न सक्दिनँ। म कन्टिन्यू हुन चाहन्छु भनेन म विश्वासको मत प्राप्त गर्छु, म विश्वासको मतै प्राप्त गर्दिनँ, मलाई चाहिएन। अर्को सरकार बनाउनलाई मार्ग प्रशस्त गरेँ भनेपछि मैले म छोडेँ भन्न नपाउने? त्यसो भए केपी शर्मा ओलीले गएको पुस 5 गते संसद विघटन गरे, तपाईँको भाषामा प्रतिनिधि सभा विघटन गरे। प्रतिनिधि सभा विघटन गरे पनि अदालतले उल्टाइदियो। तर प्रधानमन्त्री केपी शर्मा ओली के चाहनुहुन्छ भने जसरी पनि संविधानमै टेकेर संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने र देख्यौँ भनेर आफ्ना विपक्षीहरूलाई देखाउने इगो प्रधानमन्त्रीसँग छ। त्यही अनुरूप उहाँ 76(3) अनुसार प्रधानमन्त्री हुनुभयो र 76(5) अनुसार उहाँ अन्ततोगत्वा यो प्रतिनिधि सभा विघटन गर्न चाहनुहुन्छ। त्यसैको कुटिल चाल हो भन्छ तपाईँ? होइन, एकैछिन, प्रश्न परस्पर विरोधाभासी नगरौँ। अहिले संसदको संरचना परिवर्तित भएको छैन। हिजो मैले विश्वासको मत राख्दाखेरि 95 मत मात्रै पाएँ, विपक्षमा नै 124 पर्यो। हालाकि विपक्षीले पनि सरकार बनाउनलाई पुग्ने बहुमत रहेन रहेछ भनेर हामीले कुरा गरिसक्यौँ। त्यति कुरा गर्दाखेरि हामीले प्रतिप्रश्नको रूपमा फेरि कुरा गऱ्यौँ, होइन यो 28 जना संसद त आदि इत्यादि मिल्न लागे, चिल्न लागे, जे भने त्यो मेरो राजनीतिक दलभित्रको कुरा भयो, नेकपा एमाले भित्रको कुरा भयो। अब जहाँसम्म जसपा भित्रको कुरा छ, जसपा भित्रको त दुईटा घटक, दुईटा गुट अहिले आफ्नो जे द्वन्द्वमा हुनुहुन्छ उहाँहरूको त्यसको कुनै व्यवस्थापन भएको छैन। तर जो जतिसुकै भने पनि अहिले प्रतिनिधि सभाका 271 प्रतिनिधि सभा सदस्यहरू र त्यहाँ रहेका 4वटा ठुला राजनीतिक दल र अरू एक सिटवाला भएका यो नेमकिपा जस्ता दलहरूभन्दा बाहेक प्रतिनिधि सभाको संरचना फरक परेको छैन। प्रतिनिधि सभाको संरचना फरक नपरेपछि
मैले विश्वासको मत पाउने कि नपाउने भन्ने कुरा गर्दा मैले हिजो प्रतिनिधि सभा हेरेँ, मलाई प्रतिनिधि सभाले विश्वासको मत दिएन। मलाई प्रतिनिधि सभाले विश्वासको मत नदिएको कारण म 76-3 को प्रधानमन्त्री, मलाई प्रतिनिधि सभाले विश्वासको मत नदिएको अवस्था छँदै अब फेरि पनि प्रतिनिधि सभाको विश्वास ल्याऊ भने, हालाकि यो संविधानै यस्तो बनाएको छ, जब मलाई प्रतिनिधि सभाको विश्वास छैन भन्ने कुरा प्रष्ट देखिएको छ, फेरि पनि लार्जेस्ट पार्टी भनेर मलाई प्रधानमन्त्री शपथ ग्रहण त भयो, तर त्यही प्रतिनिधि सभामा विश्वासको मत लिन जा भन्छ। मलाई के थाहा भयो भने यो प्रतिनिधि सभाले मलाई विश्वासको मत दिएको होइन, अहिले दिने कुनै संरचना छैन। त्यसैले 76-5 बमोजिम अर्को सरकार बनाऊ तिमी राष्ट्रपति भनेपछि मैले सरकार छोडेँ नि। मैले सरकार नछोडेको भए त मैले तपाईलाई त राष्ट्रपति कार्यालयको विज्ञप्ति नै पढाएर सुनाएँ। त्यसै कारणले गर्दा अहिले प्रधानमन्त्री अथवा मन्त्री परिषदको जे निर्णय राष्ट्रपतिकोमा लगियो र राष्ट्रपतिले जे विज्ञप्ति जारी गर्नुभयो, यसलाई हेर्दाखेरि सरकार अटोमेटिक केयरटेकर भयो। अब फेरि अर्को कुरा, गलत इन्टेन्सन अथवा राजनीतिमा एभ्रिथिङ इज फेयर इन लभ एन्ड पोलिटिक्स भन्छ। राजनीतिमा धेरै कुराहरू असम्भव पनि सम्भव हुन्छन्, अप्रिय पनि प्रिय हुन्छन्। भर्खरै हामीले उदाहरणको लागि भन्यौँ, कर्तव्य ज्यान मुद्दा लागिराखेको मान्छे अग्निप्रसाद सापकोटाजी सभामुख हुनुहुन्छ त। अब त्यो गुन्डा डाका के भन्थे आदि इत्यादि भन्थे, त्यो हाम्रो चाहिँ गण्डकी प्रदेशमा दीपक मनागे मन्त्री भएको छ त। अनि त्यसै गरेर रेशम चौधरी जेलमा बसेर पनि मान्ने भएको छ त। शपथ ग्रहण त यही संविधानले गराएको। यसै कारणले गर्दाखेरि सम्भावनाका हरेक खेलहरूलाई हामी नकार्न चाहिँ सक्दैनौँ। तर मैले के भने तपाईँ अर्को सरकार बनाउनुहोस् भने चाहिँ मैले स्टेप डाउन गरेँ। अर्को सरकार बनाउनका लागि तपाईँलाई अब समय दिएको छ, 21 घण्टाको समय दिएको छ अथवा 3 दिनको समय दिएको छ, कुनै के दिएको छ, गर्ने नगर्ने अब यो प्रश्न छ। यो प्रश्नमा प्रतिनिधि सभा विघटन भएको पुस 5 गतेदेखि, हालाकि त्योभन्दा अगाडि पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजीको उहाँहरूको एउटै पार्टी हुँदाको द्वन्द्वदेखि यो अहिले त्यो सबैको नतिजा हो। यो भने त्यतिखेर प्रतिनिधि सभा विघटन गर्दादेखि र सामान्य सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्दादेखि र अस्ति मैले 27 गते वैशाख 27 गते विश्वासको मत राख्दाखेरि यो सम्पूर्ण कुरामा अरू राजनीतिक दलहरूले सरकार बनाउनलाई कसरत गर्नुभयो कि भएन? सम्मान्य राष्ट्रपतिजीले दिनुभएको 3 दिनको समयमा नेपाली कांग्रेस, माओवादी, जसपा लगायतका, अब घटकहरू आफ्नो ठाउँमा छन्, लगायतकाले हामी सक्दैनौँ भनेर राष्ट्रपतिलाई भने हो। तपाईले बहुमतको सरकार बनाउन सक्नु भएन। बहुमतको सरकार नबनाएपछि त मैले चाहे पनि नचाहे पनि म त विश्वासको मतमा त पराजित भएको थिएँ नि। तर संविधानको पालना गर्दा त मलाई नै प्रधानमन्त्री बनाउनु पर्यो, अर्कोको त बहुमत थिएन। त्यसैले अब म लार्जेस्ट पार्टीको हिसाबले म प्रधानमन्त्री त भएँ, तर मलाई विश्वासको मत लिनु भनेर तपाईले भन्नुभयो। मैले विश्वासको मत हिजो यो संसदबाट प्राप्त नगरेको छँदै र संसदको संरचनामा परिवर्तन पनि भएको छैन। म विश्वासको मतमा जाने होइन कि मैले 76-3 को प्रधानमन्त्रीबाट 76-5 को प्रधानमन्त्री बनाउनको लागि मार्ग प्रशस्त गर्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो र त्यो मन्त्री परिषदको निर्णयलाई राष्ट्रपति कार्यालयबाट आएपछि अब राष्ट्रपतिले 21 घण्टाको समय दिनुभयो। अब महाभियोग लगाउने यो सब कुराहरू आइराखेका छ। पहिलो कुरा त वर्तमान सरकारको विपक्षमा हामीले अथवा यो राजनीतिक दलहरूले पुसदेखि विपक्षी गठबन्धन बनाउन खोजेको कुरा नसकेको कुरा प्रष्ट हो र तपाईँ 4 महिना 5 महिनादेखि एउटा सहमति सरकार अथवा जुनसुकै लार्जेस्ट पार्टी भन्नुहोस् अथवा 76-2 को सरकार भन्नुहोस्, 76-3 भन्नुहोस्, तपाईँ गर्न सक्नु भएन भने अझै तपाईलाई अवसर छ। तपाईँ 76-5 बमोजिम आउनुहोस्। 270 को प्रतिनिधि सभामा 136 जनाको। फेरि के हो भनेदेखि राष्ट्रपतिले यो 76-5 को कुरा गर्दाखेरि अब अहिले
उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा मैले सक्दिनँ भने म त्यहाँ जानै पर्छ। म सक्दिनँ, म जाँदै जान्न, मैले सकिनँ। प्रतिनिधि सभामा गएर भोट हाल्नुहोस्, म हारेँ, मैले सकिनँ। म सक्दिनँ भनेर म गइनँ, मैले सकिनँ। अब म सक्छु भने के हुन्छ नि? म सक्छु भन्ने नजाने भने होइन, एकछिन। अब उहाँले म सक्दिनँ भनेर चाहिँ मन्त्री परिषदको निर्णय भयो र त्यही बमोजिम नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेको कुनै संसद सदस्यले भनेपछि अब म 76-3 कोले सकिनँ, अब तपाईँ 76-5 बमोजिम प्रतिनिधि सभाको कुनै सदस्यलाई प्रधानमन्त्री बनाउनुहोस्, जे गर्नुहोस् भनेर मैले राष्ट्रपतिलाई भनेपछि राष्ट्रपतिजीले अब 21 घण्टाको समय दिनुभयो। त्यही राजनीतिक दल, त्यही गठबन्धन हो। अब यो अवस्थामा तब अब म सकेमा भनेर फेरि म जान भन्ने त अवस्था भएन नि। यसै कारणले गर्दा तपाईँ सक्नुहुन्छ अर्को सरकार बनाउनुहोस्, तपाईँ सक्नुहुन्न भनेदेखि अब यही सरकारले चाहिँ काम चलाऊ, प्रतिनिधि सभाको विघटन गर्ने। म तपाईँलाई पढौँ। सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा, अब विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्नुहोस् तपाईँ। मैले सकिनँ विश्वासको मत र म लार्जेस्ट भएँ। लार्जेस्ट पनि त म 30 दिन त हुन पाउँथेँ नि, मैले त 10 दिनमै यो कुरा छोड्देँ। र यदि 29औं दिनको दिन यो निर्णय गरेको भए के हुन्थ्यो? अझ यो पनि समय हुन्थेन। त्यसै कारणले गर्दा हिजो 3 दिन राष्ट्रपतिले समय दिनुभयो वैकल्पिक सरकार बनाउनलाई। अहिले तपाईँलाई 21 घण्टा भन्नुहोस्, जे घण्टा भन्नुहोस्, यो दिनुभयो र तपाईँहरूको गठबन्धनको प्रयासको 4 महिना भएको हो। त्यसकारणले गर्दाखेरि अब कसैले म विश्वासको मत प्राप्त गर्न सक्छु भने मैले त सक्दिनँ भने नि ह्यान्ड्स अप। मैले सक्दिनँ भने चाहिँ सरेन्डर गरेँ। मैले सक्दिनँ पनि र सरकार पनि छोड्दिनँ भनेको भए एउटा कुरा हो। होइन भनेदेखि चाहिँ वैकल्पिक सरकार बनाउन मार्ग प्रशस्त गर्ने भनेर जुन यो विज्ञप्तिमा आएको छ, मुलुकलाई अन्योलमा राख्न उचित नभएको हुँदा वैकल्पिक सरकार गठनको लागि मार्ग प्रशस्त गर्न उपयुक्त भएकोले तपाईँ त्यो कुर्सीमा बस्नु भएको छ। वैकल्पिक सरकार गठनको लागि उपयुक्त भनेपछि तपाईँले त म उठेर हिँडेँ, त आएर बस्छस् भने बस भने हो नि त। तर तपाईँले यस्तो व्याख्या गर्नुहुन्छ, तपाईँ पनि कानुनविद, तपाईँ पनि विश्लेषकले त अहिले पर राखो, तपाईँ पनि कानुनविद, तपाईँ जस्तै कानुनविदहरू त्यो देख्नुहुन्न। चाहे डाक्टर भीमार्जुन आचार्य भनौँ, चाहे शम्भु थापा भनौँ, चाहे विपिन आचार्य भनौँ, चाहे अरू नै वकिलहरू किन भनौँ, उहाँहरू चाहिँ राष्ट्रपतिले गलत गरिन्, राष्ट्रपति विरुद्ध महाभियोग लाउनुपर्छ भनेर बोलिरहनु भएको छ। यो किन फरक र विरोधाभास कुरा? ठिक छ। त्यसो त अस्ति संविधानको धारा 76, 85 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्दा एक थरी कानुन व्यवसायीहरू ठिक छ भन्न गए, एक थरी कानुन व्यवसायीहरू बेठिक छ भने सर्वोच्च अथवा अधिकार प्राप्त निकायले त्यसको चाहिँ व्याख्या गर्यो। कानुन र संविधानको अन्तिम व्याख्याता सम्मानित सर्वोच्च अदालत हो। तर संविधान बमोजिम हामीले अथवा कानुन व्यवसायीहरूले अहिले जो व्यक्तित्वको नाम तपाईँहरूले राख्नु भएको छ, उहाँहरू त प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्ने कुरादेखि नै लिएर अथवा यी सब जे जति गतिविधि भएका छन् उहाँहरूको वर्तमान सरकारप्रतिको आफ्नो धारणा आफ्नो ठाउँमा होला। तर पनि फेरि के हो भने म वरिष्ठ अधिवक्ता हुँदाहुँदै पनि म सम्मानित प्रधानमन्त्रीजीको अथवा यो राजनीतिक दल तिनको मान्यता अन्तर्गतको व्यक्तित्व पनि होइन। अहिले तपाईँहरूले नाम लिनुभएका साथीभाइहरू जस्तो यो संविधानको म समर्थक पनि होइन, म आलोचक हुँ। तर के हो भनेदेखि गएको समयमा पनि तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की उप महाभियोगको प्रस्ताव महाभियोग लगाउनुपर्छ आदि इत्यादि गर्नुपर्छ भनेर प्रतिनिधि सभाका 25% सदस्यहरूले सही गर्ने नगर्ने कुनै के आदि इत्यादि हुलहाल भएको हो। तर उहाँहरूले अब महाभियोग लाउनुपर्छ भनेर भन्नु भइरहेको छ। बाबा महाभियोग लगाउनको लागि त महाभियोग लगाउनु ठुलो कुरा भएन, तपाईले पारित गर्नु पर्यो। पारित गर्नको लागि त तपाईलाई संसदको 2/3 बहुमत चाहियो। संविधानको धारा 101 बमोजिम संविधानको धारा 101 बमोजिम तपाई महाभियोग लगाउनु
तपाईँ संविधानको धारा 76 2 बमोजिम सामान्य बहुमतको सरकार बनाउन सक्नुहुन्न। तपाईँ महाभियोग लगाउनुपर्छ भनेर कोर्लिनुहुन्छ। तपाईँ कहाँबाट आउनु भएको छ, प्रेरित हुनु भएको छ? मलाई पो बरु त्यो कुरा भन्नुहोस् न। होइन भन्दै किन महाअभियोग भन्ने शब्दलाई किन यति सस्तो बनाउनु भयो हाम्रो सांसदहरूले? त्यो तपाईँले भने जस्तो नवाउ बहुमत पुर्याउन सक्नु भएको छ। 2/3 बहुमतको ख्वाब चाहिँ के देखेर बोलिरहनु? होइन, म प्रति आम सञ्चारको अथवा आम नेपाली जनताको एक प्रकारको धारणा बनेको होला। तर अहिले प्रधानमन्त्रीले संविधानको धारा 76 3 बमोजिमको म विश्वासको मत लिन सक्दिनँ र संविधानको धारा 76 5 बमोजिम अर्को व्यक्ति प्रधानमन्त्री बनाऊ भन्दा तपाईँ मलाई जुन आग्रह पूर्वाग्रहका साथ कुरा गरिराख्नु भएको छ र त्यसको बदलामा तपाईँ महाभियोग लगाउने भन्ने कुरा जे गरिराख्नु भएको छ, तपाईँ खुद म बाहेक प्रतिनिधि सभामा तपाईँ जम्मा 124 हुनुहुँदो रहेछ, जम्मा 3वटा दल मिलेर। अनि अहिले कुनै एउटा नेपाली काङ्ग्रेसको संसद सदस्यले अथवा अहिले तपाईँले नाउँ लिनुभएका कुनै कानुन व्यवसायीहरूले, कानुन व्यवसायी मित्रहरूले चाहिँ महाभियोग लाउनुपर्छ भन्ने बित्तिकै महाभियोग लाग्ने हो। जसपा त अहिले फेरि कहाँ छ, महाभियोग लाउनुपर्छ भनेर आएको छ। यसै कारणले गर्दाखेरि तपाईँहरूले बनाएको संविधान, यो संविधानकै त्रुटिको कारण यस्तो भएको हो आज। संविधानकै त्रुटि। त्यसैले मैले यो संविधानको बारेमा आफ्नो धारणा राख्दाखेरि यो संविधान राज्य सञ्चालनको विधान नभएर यो राजनीतिक दल सञ्चालनको सम्झौताको विधान भयो, यो सम्झौताको दस्तावेज भयो। त्यसै कारणले गर्दाखेरि सर्वहाराको अधिनायकवादको नाउँमा 17,000 मान्छे मार्ने प्रचण्डहरू पनि यहाँभित्र अटाए। होइन, बेलायती चाहिँ स्टाइलको वेस्टमिनिस्टर यो संसदीय प्रजातन्त्र चाहिन्छ भनेर 2017 साल 15 सालदेखि बिपी कोइराला लगायतका काङ्ग्रेसीहरू पनि यसमा अटाए। होइन, यो त उत्कृष्ट संविधान पो बनाएको छ त भनेर राजतन्त्र चाहिन्छ भनेर संविधान सभामा पुगेका त्यो त्यतिखेरको चौथो दलले गणतन्त्रको संविधानलाई शपथ ग्रहण गरेर राजतन्त्र ल्याउनुपर्छ भन्नेहरूले पनि उत्कृष्ट भनेपछि यो संविधान आफैमा यो एउटा अन्योल, यो एउटा असमझदारी अथवा यो एउटा गन्तव्यहीन राज्य सञ्चालनको जे दस्तावेज हो। र फेरि म तपाईँलाई भन्दैछु, म 76 3 को विश्वासको मत लिन सक्दिनँ, किनभने मलाई थाहा छ अब जान्दा जान्दै म विश्वासको मत लिन जानु परेन। अर्को कुनै साथी जानुहुन्छ, अर्को कुनै संसद सदस्य जानुहुन्छ भने उहाँलाई मार्ग प्रशस्त गरिदिएको छु भनेपछि अब प्रधानमन्त्रीले राजीनामा गर्नु र नगर्नु के अर्थ भयो? किनभने हामीले संविधानको धारा 78 को कुरालाई गऱ्यौँ, 77 को कुरालाई गऱ्यौँ। धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा भनेपछि म धारा 100 बमोजिम विश्वासको मत राख्नै सक्दिनँ, पारितै गर्न सक्दिनँ। म जब म राख्नै सक्दिनँ, पारित हुने त कुरै भएन। पारित नहुने बित्तिकै प्रधानमन्त्री अटोमेटिक पदमुक्त भयो। यसो गरौँ नि त। त्यसो भए जस्तो अघि मैले लिएका नामहरूले प्रधानमन्त्री र राष्ट्रपतिको कदमको विरोध गर्नुभयो, उहाँहरू यो संविधानको पक्षमा पनि हुनुहुन्छ, यो परिवर्तनको पक्षमा पनि हुनुहुन्छ, यो व्यवस्थाको पक्षमा पनि हुनुहुन्छ। प्रधानमन्त्रीले गरेको, राष्ट्रपतिले गरेको कदम उहाँहरूले विरोध गर्नुपर्ने असह्य भयो। तर तपाईँ न यो संविधानको पक्षमा हुनुहुन्छ, न व्यवस्थाको पक्षमा हुनुहुन्छ, न यो दलहरूको पक्षमा हुनुहुन्छ। तर राष्ट्रपति र प्रधानमन्त्रीले जे गर्नुभयो त्यो कदमको तपाईँहरू किन स्वागत गर्नुहुन्छ, किन समर्थन गर्नुहुन्छ? के तपाईँहरू यो व्यवस्था, यो संविधान यस्तै प्रधानमन्त्रीले र राष्ट्रपतिले यस्तो गर्दा गर्दै यो जाओस् अनि अस्थिरता सिर्जना होस् भन्ने चाहनुहुन्छ कि के? होइन, मैले मेरो इच्छा आकाङ्क्षा मनोदशाको लागि कुरा गरिराखेको छैन। मैले धेरैचोटि भनेको छु, उहाँहरूले बनाएको संविधान, उहाँहरूले बनाउनु भएको संविधानको धारा पढेर मैले तपाईँलाई भनिराखेको छु, यसमा मेरो निजी नितान्त इच्छा आकाङ्क्षा, राजनीतिक धारणा, दृष्टिकोण यसलाई सुनेर आम दुनियाँ, आम सञ्चार जगत, संसारले जे धारणा बनाउनुहुन्छ सबैलाई स्वतन्त्रता छ। तर कस्तो संविधान बनाउनु भएछ तपाईँले? 90% नेपाली जनताको सहभागितामा तपाईँले संविधान बनाए भन्नुभयो। तिनै 90% नेपाली जनताको अभिमत लिन जान्छु नि त म भनेर संसदमा 2/3 बहुमत प्राप्त भएको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा पुनर्स्थापना गर्ने यही सर्वोच्च अदालत, यही संविधान होइन भनेको।
यसैले यो संविधानका पात्र, प्रवृत्ति, यसका समर्थक, प्रणेता जे भन्नुहोस् भने यो संविधानले मलाई अहिले विश्वासको मत लिन जानुपर्छ। तिमी प्रधानमन्त्री, म प्रधानमन्त्री कन्टिन्यू हुन चाहन्छु भने विश्वासको मत लिन चाहन्छु, तर मैले हिजो देखेँ कि मैले विश्वासको मत पाउँदिनँ, त्यसैले मैले मार्ग प्रशस्त गर्ने, मैले सकिनँ, तपाईँहरू जो बनाउनुहुन्छ बनाउनुहोस् भनेपछि अब यसमा मेरो चाहिँ आग्रह र पूर्वाग्रह देख्ने अनि जो मान्छेहरू यो संविधानका पक्षधरहरू छन् यी कुराहरूमा उहाँहरूको चाहिँ पूर्वाग्रह नदेख्ने। राष्ट्रपतिलाई त यो संविधानको धारा 63 जहाँसम्म मलाई लाग्छ 63, 65 अथवा धारा 61 देखि राष्ट्रपतिको काम, कर्तव्य र अधिकारको बारेमा व्यवस्था गरेको छ। राष्ट्रपतिले त यो संविधानमा तत्त निकायले गर्ने भनेर तोकिए बमोजिम बाहेक अरू सम्पूर्ण काम कारबाही मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले जाहेर गरे बमोजिम गर्नुपर्छ मात्रै भनेको छ। प्रधानमन्त्रीले भने बमोजिमको काम गरे, मैले संविधानको उल्लङ्घन गरेँ अरे। अब मैले प्रधानमन्त्रीले भने बमोजिम गरिन र होइन यो त कुरा विचार गरौँ भनेको भए ल संविधानको धारा 63, 64ले राष्ट्रपतिलाई कहाँ स्वविवेक दिएको छ र यो त रबर स्ट्याम्प हो त भनेर तपाईँ भन्ने हो भने तपाईँले बोक्नु भएको मोबाइल त्यसले आफू खुसी अपरेट हुन्छ अनि त्यसैले प्रधानमन्त्रीले गरेको निर्णय ठिक छ कि छैन भनेर राष्ट्रपतिले जाँच गर्ने हो। अनि एकछिन अनि त्यसैले त्यो राष्ट्रपतिलाई तपाईँ महाभियोग लगाउनु हुन्छ, लगाउनुहोस्, मलाई केही आपत्ति छैन, तपाईँको राष्ट्रपति हो, मेरो केही जान्दैन। तर के हो भने तपाईले त्यसरी राष्ट्रपतिलाई महाभियोग लगाउनुहुन्छ भने तपाईले कार्यकारी राष्ट्रपति खोज्या हो, प्रधानमन्त्रीको मन्त्री परिषदको सिफारिसलाई पनि तलमाथि गर्न सक्ने खोज्या हो। होइन भनेदेखि राष्ट्रपतिले यो संविधानको पालनद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेपछि मैले धेरैचोटि भनेको छु निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुनै सक्दैन। तपाईँ राष्ट्रपतिको चुनाव लड्नुभयो, म पनि चुनाव लडेँ, मलाई 5 जना मान्छेले भोट दिए, तपाईँलाई 6 जनाले भोट दिए भने 6 जनाले भोट दिएर तपाईँ त जित्नुभयो। जो 5 जना मान्छेले तपाईँलाई भोट दिएनन् तपाईँ उसको लागि राष्ट्रिय एकताको प्रतीक हुनुहुन्छ? अथवा चाहिँ राष्ट्रिय एकताको प्रतीक भने जस्तो एउटा मन्त्री प्रधानमन्त्रीलाई भने जस्तो फल्ना चोर देश छोड भनेर तपाईँका विरोधीले सडकमा नारा लाउन मिल्छ? यसै कारणले गर्दाखेरि निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। जसरी हिजो नागरिकताको विधेयकमा त राजा वीरेन्द्र त संवैधानिक हुँदाहुँदै पनि सर्वोच्च अदालतलाई त सोधेको थियो नि। अब अहिले सर्वोच्च अदालत कसरी बनाउनु भएको छ? मै प्रधानमन्त्री अध्यक्ष भएको संवैधानिक परिषदले विपक्षी दलको नेता, सभामुख, उपसभामुख, अब राष्ट्रिय सभा सबै भएर तपाईलाई हामीले प्रधान न्यायाधीश बनाएका छौं भनेदेखि अब त्यही संसदले तपाईलाई हामीले पठाएकोलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ भनेदेखि अब मैले राष्ट्रपतिकोमा पठाएको जुन विधेयक, अध्यादेश आदि इत्यादि जे होला अब त्यसलाई सोध्नलाई राष्ट्रपतिले प्रधान न्यायाधीशमा पठाउन सक्छ? मैले बनाएको मेरी बिल्ली मुझी से म्याऊ। यसकारणले गर्दाखेरि उहाँहरू जेसुकै भन्नुहोस्, तपाईले भन्नुभए अनुसार, तपाईको इच्छा अनुसार, तपाईको चाहना अनुसार तपाईले वर्तमान प्रधानमन्त्री मन पराउनु भएन होला, हुन सक्थ्यो। अब हामी कुरा गर्दाखेरि त भन्न सक्छौं अहिले संसदीय दलमा नेकपा एमाले सबैभन्दा ठूलो संसदीय दल हो। 120 जना अहिलेसम्म प्राविधिक रूपले छन्। म केपी शर्मा ओली, मेरो पार्टीभित्र 120 जना साथीहरू मध्ये माधव नेपालजी, झलनाथ जस्ता लगायतका पात्रहरूले होइन चाहिँ संसदीय दलको नेता सम्माननीय प्रधानमन्त्री अध्यक्षजी तपाई ठीक हुनु भएन भनेर संसदीय दलको नेता चेन्ज गर्नुस् न। संसदीय दलको नेता तपाईले चेन्ज गरेको भए अनि ताटो हुन सक्थ्यो संसदीय दलको नेता हिजो केपी शर्मा ओलीले विश्वासको मत नपाएको कुरामा माधव नेपालजी आउँदाखेरि पाउनुहुन्थ्यो कि? तर त्यो पनि त तपाईले संसदीय प्रजातन्त्रमा संसदभित्र तपाई केपी शर्मा ओलीजीलाई अल्पमतमा पार्नुस् न त। संसदीय दलको नेता हुनुस्। अनि त्यहाँबाट नेकपा एमालेको संसदीय दलको नेता म भएँ। 120 जना संसदमा सबैभन्दा ठूलो राजनीतिक दललाई प्रतिनिधित्व गर्ने मेरो दल हो। त्यसकारण 76-3 को प्रधानमन्त्री म हुँ भनेर अनि तपाई फेरि जानुस् न त। तपाई संसदीय दलको नेता परिवर्तन गर्न पनि नसक्ने,
हिजो म संसदीय दलको नेताले विश्वासको मत राख्दा तपाईहरू अनुपस्थित पनि हुने, अनि राजपाका मान्छेहरू 15-16 जना मान्छे तटस्थ बस्ने, 15-16 जना मान्छेहरूले विपक्षमा मत पनि हाल्ने, अनि म प्रतिनिधि सभामा म अल्पमतमा परेर 93 मत पाएको 2 हप्ता बितेको छैन, ती फेरि निच्चा गरेर म विश्वासको मत लिन जाने। तर तपाईले अघि राष्ट्रपतिको भूमिकाको बारेमा कुरा गर्नुभयो, राष्ट्रपतिले संविधानले दिएको कुरा गर्ने हो भनेर। राष्ट्रपति कार्यालयमा नेपाली जनताले तिरेको ट्याक्सबाट तलब खाएर राष्ट्रपतिले धेरै सल्लाहकार राख्नु भएको छ। उहाँकै पार्टीको रामकुमारी झाँक्रीले गत साल 48-50 जनाको कुरा ल्याइसक्नु भएको। ती मान्छेहरू किन राखिए? राष्ट्रपतिले कानुनविदसँग सल्लाह गर्नु पर्दैन? राष्ट्रपतिले आफ्ना सल्लाहकारहरूसँग सल्लाह गर्नु पर्दैन? प्रधानमन्त्री ती नराख्नु पर्यो? होइन भने प्रधानमन्त्रीले पठाइदिएकै भरमा उहाँले अनुमोदन गर्न मिल्छ? अब फेरि नामले पर्याप्त हुन्छ के, बुझ्नुपर्छ। मजमुन जान जाते हैं लिफाफा देखकर भनेर त्यो खाम हेरेर थाहा हुन्छ अरे के चिठीमा के लेखा छ भनेर। तपाईले प्रयोग गर्नुभएको शब्द सल्लाहकार छ नि, मैले तपाईलाई के सल्लाह दिएँ भन्ने कुरा पब्लिकली भन्ने, त्यसका लागि हो सल्लाहकार। यसै कारण सल्लाहकारले के सल्लाह दियो कि दिएन त्यो जुडिसियल ट्रायलको विषय हुँदैन। एकछिनलाई मान्नुहोस्, अहिले तपाईँ र म पनि आम सञ्चारमा कुरा गरिराखेका छौँ। यो कुरा गरिराख्नुभन्दा अगाडि तपाईँ र म के सल्लाह गरौँ अहिले मैले अन एयर भन्नुपर्छ। यसै कारणले गर्दाखेरि त्यो नामले नै मलाई सल्लाह सुझाव सम्मति दिनेहरूले मलाई के सल्लाह दिएको छ, के सल्लाह दिएको छैन, म कुनै त्यस्तो पदमा रहेँ भने, अब अस्ति पनि शपथ ग्रहणको कुरा हामीले हेऱ्यौँ, अथवा अरू पनि निजामती कर्मचारी, सेना अथवा हाम्रो न्यायपालिका नै हेर्नुहोस् न, म दैव ईश्वर अथवा सत्यनिष्ठाका साथ प्रतिज्ञा गर्छु, मलाई काम कारबाहीको सिलसिलामा थाहा भएका कुराहरू, राष्ट्रको सुरक्षा जे जति कुराहरू छन्, कानुनले बाध्य गरेमा भन्दा बाहेक म प्रकाश गर्ने छैन भनेर शपथ ग्रहण गर्नुपर्छ। तपाईँ भूतपूर्व सेनापति हो भने सेनाभित्रको कुरा तपाईँलाई सबै थाहा छ नि, सडकमा भनेर हिँड्न पाउनुहुन्छ। यसै कारणले गर्दा के सल्लाह दियो, मैले राष्ट्रपतिलाई के सल्लाह दिएँ भन्ने कुरा मैले भन्ने होइन, तपाईँले भन्ने होइन। र एकछिन मान्नुहोस्, त्यस्तो खालको गैर कानुनी सल्लाह रहेछ भने राष्ट्रपतिले हिजो जसरी राख्नुभयो त्यसरी हटाए भइगयो। ल ठिक छ, त्यसो हो भने राष्ट्रपति र प्रधानमन्त्रीकै मिलेमतोमा पुस 5 देखि त्यति बेलाको प्रतिनिधि सभा विघटन होस् अथवा त्यसपछिका घटनाक्रम होस्, यो सबै हेर्दै आउँदाखेरि जसरी हुन्छ यसलाई 76-5 मा पुर्याउने र अन्ततोगत्वा यो प्रतिनिधि सभा विघटन गर्ने सुनियोजित षड्यन्त्र हो राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा भन्छ तपाईलाई लाग्छ? हो, यसै कारणले गर्दा प्रधानमन्त्रीले अस्ति 27 गते प्रतिनिधि सभामा आफ्नो प्रत्युत्तर भाषण दिएको कुरालाई लिएर भन्नुहोस्, त्योभन्दा अघि पछि पनि अन्ततोगत्वा जाने निर्वाचनमा नै हो भन्ने कुरालाई भन्नुहोस्, र अहिले पनि आम सञ्चारमा यी आदि इत्यादि कुरा आउँदाखेरि हालाकि पक्ष विपक्षमा नेपाली जनताले आफ्नो टीका टिप्पणी गर्ने स्वाभाविक छ, त्यो हेरेर त्यसको टिप्पणी हुन्छ। तर यो सम्पूर्ण केन्द्रमा बसेर तपाईँ हामी हर्स ट्रेडिङ र महाभियोग र दिस एन्ड द्याट, यो सक्षम र यो असक्षम भन्दै त्यसको अन्तिम छिनोफानो गर्ने को? नेपाली जनता। किनभने तपाईले संविधानमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर उल्लेख गर्नुभएको छ। त्यो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर निर्वाचनमा जानु अहिलेको राजनीतिक सङ्कटको निकास हो भनियो भने यो राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा षड्यन्त्र। एकछिनलाई मान्नुहोस्, मैले अघि संविधानको धारा 63-64 को कुरा पनि तपाईँ समक्ष निवेदन गरेँ कि मुलुकको दैनिक प्रशासनको बारेमा राष्ट्रपतिलाई प्रधानमन्त्रीले अवगत गराउनुहुन्छ, तर राष्ट्रपति र प्रधानमन्त्रीजीको बीचमा के सल्लाह हो त्यो कुरा जानकारी हुन पाओस् भनेर सर्वोच्चमा रिट लाग्छ। हो, यसै कारणले गर्दाखेरि राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। संविधानले भनेको छ मन्त्री परिषद सारा मुलुकको सारा गतिविधि राष्ट्रिय अन्तर्राष्ट्रिय जे कुरा होस् राष्ट्रपतिलाई जानकारी दिने त प्रधानमन्त्री हो। त्यसैले प्रधानमन्त्रीले जे राष्ट्रिय बारेमा छलफल आदि इत्यादि गर्नुभयो होला, राष्ट्रपतिकोमा जाउँ
र सल्लाह परामर्श दिउँ, यिनीहरू त मिलेर तलमाथि गरे भन्छ। राष्ट्रपतिकोमा नजाउँ, यत्रो घटना गतिविधि भएको छ, राष्ट्रपतिजीलाई थाहै जानकारी नै दिएछन्। यस्तो खालको गतिविधि यो मानसिकताले अथवा यस्तो मानसिकताले ग्रस्त भएका मान्छेहरूले बनाएको यो राज्य प्रणाली रहेछ, राज्य व्यवस्था रहेछ। र फेरि पनि मैले भने 94-95% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान बनाउनु भएको छ। 2072 साउन 3-4 गते नेपाली जनताको अभिमत लिनका लागि तपाईले हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र संस्था, अखण्ड नेपालको बारेमा लाखौं जनताले दिएका सुझावहरू तपाईले कहाँ पोको पारेर फ्याल्नु भएको छ र धर्मनिरपेक्ष भनेर लेख्नु भएको छ। देशको राष्ट्रको धर्म समाप्त गर्नुभयो र एउटा विदेशी नारी, विधवा नारी हक जहानले ल्याएको होली वाइन खाएर होटल सोल्टीमा सुत्नु भएको छ। त्यतिखेर त यो संविधान उत्कृष्टै थियो नि। अहिले हेर्नुस् त यो सत्तामा त र ममको कुरा, होली वाइन खान त प्रचण्डजी त गएको थिएन नि त। अब अहिले तर सी जिनपिङ विचारधाराद्वारा सर्वहाराको अधिनायकवाद कम्युनिस्ट केपी ओलीजी र पुष्पकमल दाहालजीले हामी त जेट उडाइराखेका छौँ, हेलिकप्टर उडाउने हो, त्यसैले हामी 2 जना अध्यक्ष हौँ भन्दै गरेर यो बनाएको राज्य व्यवस्था, यसलाई अब अहिले राष्ट्रपतिले यो गर्यो, अराष्ट्रपतिले त्यो गर्यो। अब अहिले प्रचण्डजी संविधान बनाउनलाई मैले त नोट अफ डिसेन्टले, तपाईको नोट अफ डिसेन्ट के थियो भन्नुस् न जनतालाई। अब अहिले बाबुराम भट्टराई संविधान मसौदा समितिको संयोजक अध्यक्ष भएको मान्छे होइन, अब यो त प्रतिनिधि सभा आदित्यले त चल्न सकेन, एउटा परिषद बनाएर राज्य चलाउँ। कुन संविधान बनाउनु भएको थियो तपाईँ? कहाँ परिषद बने? कुन परिषद? कताको परिषद? यसलाई डराउनुहुन्छ? हिजो पो राजाले संविधान बनाएको थियो अथवा राजाको नाउँबाट जारी हुन्थ्यो र राजाले संविधान प्रति सम्हरण गर्ने भन्थे। अहिले त संविधान सभाले बनायो भन्छन्। संविधान सभाले संविधान बनाउने भने मान्छे, अब ती जनतालाई सोध्न जाऊ न त संविधान बनाउने मान्छेहरूलाई यो केन्द्रमा गरेको गडगडी र प्रदेशमा भएको गडगडी के हो भन्दाखेरि जनताकोमा जानै पाउँदैनस् भनेर बाटो बन्द गर्नुहुन्छ तपाईँ। अब ठिक छ, तर कतिपयले के भयो भने यो कुरा भोकी जस्तो पनि लाग्ने गरी के, जस्तो पुस 5 मा संसद विघटन गर्न राष्ट्रपतिले तुरुन्तै गरिदिनु। शपथ प्रकरण आयो, प्रधानमन्त्री चुक्नुभयो, हिँ न हुँ भए, प्रधानमन्त्रीले त्यो के गर्यो त्यो पर्दैन भन्नुभयो, त्यो पनि राष्ट्रपतिले नीलकण्ठ 20 जस्तै निलिदिनु भयो, केही पनि गर्नु भएन। भलै हिजो सरकारले म विश्वासको मत दिन सक्दैन है, अर्को सरकार बनाउनतिर लाग्नु, म राजीनामा पनि दिन्न, राष्ट्रपतिले त्यो पनि गरिदिनु। त्यसकारण राष्ट्रपति केपी ओलीको संरक्षक कि संविधानको संरक्षक भनेर प्रश्न उठ्यो। त्यसमा के भन्नु? हो, यो संविधानकै संरक्षक। एकछिनलाई मान्नुस् न, तपाईले मैले खाना खाएको छैन भन्नुभयो भने म भोको छु भनिरहनुपर्छ। अर्को सरकार बनाउनको लागि मार्ग प्रशस्त गरेँ। अब मैले नछोडेको भए अर्को कसरी आउँछ? तर विद्या भण्डारीको ठाउँमा अर्को व्यक्ति हुन्थ्यो अथवा केपी ओली एमालेको विद्या भण्डारीको ठाउँमा चाहिँ काङ्ग्रेसको राष्ट्रपति हुन्थ्यो भने होइन। एउटा उदाहरण नजिर छ नि त। रामवरण यादव राष्ट्रपति हुँदा प्रचण्ड र रामवरणको टसल त परेकै हो। त्यस्तो स्थिति हुन्थ्यो भने के हुन्थ्यो? एकछिन अब त्यतिखेर अन्तरिम संविधानको कुरा थियो। रामवरण यादवजी राष्ट्रपति हुँदाको बेलामा र अहिले तपाईले कन्फर्म संविधान बनाउनु भएको छ। तपाईले रामवरण यादवजी काङ्ग्रेस र माओवादीको प्रचण्ड कम्युनिस्ट भन्ने सेन्समा कुरा गर्नुभएको हो भने पनि त्यतिखेर त संविधान बनाउने प्रक्रिया, संविधान बनाउने काममा त कसैको वाद विवाद थिएन। अहिले त तपाईँ काङ्ग्रेस, म माओवादी, ऊ एमाले, यो मधेसवादी, त्यो पहाडवादी, जे वादी प्रतिवादी भए पनि संविधान बन्यो नि। अब संविधान बनिसकेपछि त्यो संविधानले परिलक्षित गरेको कुराभन्दा बाहिर गएर अब राष्ट्रपतिले यो गर्नु पर्थ्यो र त्यो गर्नु पर्थ्यो भने तपाईले भन्नुस् न, राष्ट्रपतिले संविधानको यो धाराको उल्लङ्घन गर्नुभयो। संविधानले दिएको धारा 61 देखि 65 सम्मका जे अधिकार अथवा काम कर्तव्यहरू छन्, संविधानको यो धाराको उल्लङ्घन राष्ट्रपतिबाट भयो भन्नु पर्यो नि त। राष्ट्रपतिजीलाई महाभियोग लगाउने भन्ने र फेरि अहिले हामी रामवरण यादवजीको कुरा गर्ने कुरा गर्दा त
रामवरण यादवजीले त त्यतिखेर म यो सरकारले भनेको कुरा मान्दिनँ, म भैँसी गोठालो भैँसी चराएर आएको भैँसी नै चराउन जान्छु भन्। अब अहिले भैँसी चराउँदै हुनुहुन्छ कि राष्ट्रको ढेकुटीबाट कति यो पारिश्रमिक र सुविधा खाँदै हुनुहुन्छ? नीति नैतिकता पद्धति प्रणालीको कुरा पनि गरौँ न। हिजो तपाईँ आफै प्रधान न्यायाधीश भएर तपाईलाई महाभियोग लाग्दाखेरि महाभियोगको प्रस्ताव आयो दिस एन्ड द्याट भन्दाखेरि तपाईले त एक दिन पनि सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुर्सी त छोड्नु भएन। हालत त्यो आफ्नो ठाउँमा लागेन जे गरेन, तर अहिले प्रधानमन्त्रीले नयाँ सरकारका लागि मैले मार्ग प्रशस्त गरिदिएँ भनेपछि केयरटेकर भएन। उहाँ संविधानकै संरक्षक हो भने बुझ्नु पर्यो, केपी ओलीको होइन। होइन, किन भनेदेखि तपाईले भन्नु पर्यो संविधानको यो धारा यसरी राष्ट्रपतिले उल्लङ्घन गर्यो। 76(5) उल्लङ्घन गर्नुभयो भनेर भनिरहेछन्। एकछिन 76(5) उल्लङ्घन गर्ने प्रश्नै भएन। तर प्रधानमन्त्रीले विश्वासको मत नलिकन जम्प गर्नुभयो भन्छन् के? एकैछिन तपाईले भन्नुभयो, तपाईँ प्रधानमन्त्री, हिजो 27 गते मैले प्रतिनिधि सभा हेरेँ, म अल्पमतमा परेकै हुँ। तपाईले मलाई प्रधानमन्त्री बनाएको लार्जेस्ट पार्टी अल्पमतको प्रधानमन्त्री होइन म अल्पमतको प्रधानमन्त्री हुँदाहुँदै तपाईँ फेरि विश्वासको मत लिन जा भन्ने कस्तो संविधान हो? भनेपछि संविधानको छिद्र, संविधानको त्रुटिले आज यो दुःख भयो। छिद्र होइन, यो अपराध हो। यो मैले जब प्रतिनिधि सभामा विश्वासको मत नपाएको कारणले म लार्जेस्ट पार्टीको प्रधानमन्त्री छु, फेरि त्यसैलाई जा भन्ने तपाईँ? ल ठिक छ, अब यी त्रुटिका बीच राष्ट्रपतिले आज 21 घण्टाको समय दिनुभएको छ। लाग्छ तपाईँलाई 21 घण्टामा बाबुरामले त एउटा लट्ठी उठाएर भए पनि प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिसके। यो 21 घण्टामा कुनै लट्ठी 76(5) अनुसार प्रधानमन्त्री बन्ला अथवा के होला? आज दिनभरको घटनाक्रम मलाई लाग्छ तपाईँले लट्ठी डन्डी परिषद सरिषद जे बनाउनु भए पनि मलाई लाग्छ मेरो अहिलेसम्मको एजम्सनमा के छ, मेरो अहिलेसम्मको मैले जे देखिराखेको छु त्यस्तो कुनै विकल्प हुन सक्छ भन्ने मलाई लाग्दैन। अब यो विकल्प हुन सक्ने कुराको लागि बाबुरामले जे भने पनि बाबुरामजीकै पार्टीको जुन हाल छ त्यो हामीले देखि नै राखेका छौँ। अनि नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भने पनि नेपाली काङ्ग्रेसभित्रको हिजो अस्ति हामीले हेरिरह्यौँ कि जसपा आफ्नै नेतृत्वमा प्रधानमन्त्री हुन पायो भने यो गठजोडमा बस्ने, नेपाली काङ्ग्रेस आफ्नै अध्यक्षतामा मन्त्री परिषद हुने हो भने यो गठबन्धनमा बस्ने भनेपछि हिजो तपाईँले 3 दिन होइन, 20 घण्टा 21 घण्टा 50 घण्टाको कुरा होइन, प्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडिदेखिकै तपाईँहरूको यो चलखेल हो। र तपाईँलाई राष्ट्रपतिले अस्ति 3 दिनको समय दिनुभयो होला, प्रतिनिधि सभा पुनर्स्थापित भएको पनि 4 महिना काटिसक्यो। तपाईँ खोइ एउटा अविश्वासको प्रस्ताव ल्याएर हटाउन त सक्नु भएन। अस्ति पनि विश्वासको मत प्रधानमन्त्रीले आफै राख्या हो नि, तपाईँले भनेर त होइन नि। यसकारणले गर्दाखेरि मलाई लाग्छ यो ल्याएर भए पनि त्यो ल्याएर भए पनि बाबुराम भट्टराईवाला कुरा गर्दा पीडा लाग्छ के। यो हुन त अब आम सञ्चारले पनि नसोधोस् कसरी, तिनीहरू नै छन् चर्चामा। यही बाबुराम भट्टराईजी होइन भने कुलङ्गार र भस्मासुर हो केपी शर्मा ओली भन्ने। अनि यो विश्वासको मत नपाएपछि मध्यरातमा गएर होइन मन्त्रीजी प्रधानमन्त्रीजी यसो गर्नुहोस्, बरु मलाई सहयोग गर्नुहोस्, त्यो गर्नुहोस् भन्ने यस्ता मान्छेको कुरा पत्यार गरेर कति टिप्पणी र तर त्यति मात्रै होइन, उहाँले त आज अर्को कुरा पनि गर्नुभयो। प्रधानमन्त्री र राष्ट्रपतिले यो कदम चालिसकेपछि प्रधानमन्त्री र राष्ट्रपति भनेका खुरापातका शिरोमणि हुन् भन्नुभयो आज। ठिक छ, खुराफातका शिरोमणि हुन्, त्यो संविधानको कुन धाराभित्र पर्छ? त्यो तपाईँले राष्ट्रपति बनाउनु भएको होइन, तपाईँले राष्ट्रपति मान्नु भएको होइन, तपाईँले यो पद्धति प्रणाली ल्याउनु भएको होइन। यस्तो अवस्थामा मलाई लाग्छ बाबुराम भट्टराईजीको कुरा गरेर समय खेर नफाल्नु। ठिक छ, त्यसो भए तपाईँले अर्को 76(5) अनुसार केपी ओलीको विकल्पमा अर्को सरकार बन्ने सम्भावना देख्नु भएको छैन अहिलेसम्म मैले देखेँ। तर केपी ओलीले एउटा महान कुटिलता प्रदर्शन गरे।
केपी ओली नै हुन् मधेस विरोधी भनेर चित्रित भएका। हिजो संविधान संशोधन गर्नुपर्छ भनेर मधेसीहरूले भन्दा मधेसी दलले काङ्ग्रेस माओवादीले मान्दा नमान्ने एमालेका नेता केपी ओली नै हुन्। अहिले केपी ओलीले संविधान संशोधन गर्न कार्यदल गठन गर्ने हिजो मात्रै मन्त्री परिषदले निर्णय गराए। त्यति मात्रै होइन, जन्मसिद्ध अधिकारकै आधारमा वंशजको नागरिकता पाउने भनेर हिजो चाहिँ नि अर्को एउटा ललिपप फाल्दिए महन्त ठाकुरहरूलाई। यी दुईटा महत्त्वपूर्ण कुराले के महन्त ठाकुर र राजेन्द्र महतोलाई केपी ओलीले होल्ड गरिरहेर राख्न सक्लान्? किनभने हिजो राति गएर महन्तले खुसी व्यक्त गरिसकेका छन् यो विषयमा। यो जन्मसिद्ध आधारमा वंशजको नागरिकता पाउनेले नेपालको लागि राष्ट्रघात गर्दैन, यसलाई कसरी लिनुभएको छ? यो नागरिकता सम्बन्धी प्रश्न, किनभने म अलिकति जोडेँ है, संसदमा यो विधेयक विचाराधीन अवस्थामा छ। यो नागरिकता भन्ने प्रश्न 2062-63 को आन्दोलनमा नागरिकताको प्रश्न उठाएको थियो थिएन? यहाँ जो काठमाडौँमा ढुङ्गा मुढा आदि इत्यादि जे भएको थियो, गणतन्त्र संघीयता धर्मनिरपेक्ष अथवा त्यो 12 बुँदेमा गणतन्त्र संघीयता आदि इत्यादि थिएन। हामीले धेरैचोटि कुरा गरिसकेका छौँ भने 62-63 को आन्दोलनको मात्रै कुरा नगरौँ, 12 बुँदेको मात्रै कुरा नगरौँ। नेपालमा जब जब राजनीतिक परिवर्तन हुन्छ तब त्यो राजनीतिक परिवर्तन पछाडि यो संविधान लागू भएपछि नागरिकता, यो संविधान लागू भएपछि नागरिकता, यो संविधान लागू भएपछि नागरिकता भन्ने प्रश्न किन उठ्छ? 2019 को संविधानमा पनि यो संविधान लागू हुनुभन्दा अघिका नागरिकहरू अथवा नागरिकता नपाएका आदि इत्यादि मानिसहरूलाई यो जे गर्ने भनिएको थियो। गर्दा गर्दै अब त्यो कट अफ इयर चाहिँ 2062-63 सम्म आइपुग्यो। र अर्को कुरा, यो अहिले सम्मानित सर्वोच्च अदालतले 2072 सालमा नागरिकता सम्बन्धी एउटा फैसला गरेको छ। त्यसमा नागरिकता भनेको राष्ट्रको निधि हो। नागरिकताको विषयलाई हामीले हल्का सहज रूपबाट लियौँ भने राष्ट्रियता लोप हुन्छ। चीनको छहर युनिभर्सिटीका विज्ञ विश्लेषकहरूले के भनेका छन् भनेदेखि 1975 मा सिक्किम भारतमा विलय हुनुभन्दा अगाडि यसरी नै नागरिकताको बारेमा हरेक नयाँ मानिसहरूलाई अथवा वंशजको जे आदि इत्यादिको नाउँमा नागरिकता दिने जे काम कारबाही गरेको थियो। गर्दा गर्दा त्यो देशमा 1975 मा भएको निर्वाचनमा सिक्किमे नागरिकले भोट दिएका मान्छेहरूले सिक्किमको सम्प्रभुता भारतमा विलय गराए भने अहिले हरेकचोटि नागरिकताको प्रश्न, र त्यो पनि दक्षिणबाटै किन उठिराखेको हुन्छ? होला एउटा दुईटा उत्तरमा बस्ने आदि इत्यादि कुराहरू होलान्। र अब यो 2075 4/22 गते प्रतिनिधि सभामा विचाराधीन छ। हिजो त्यो प्रतिनिधि सभा 2 वर्ष 3 वर्ष चल्यो, तपाईले विघटन गर्नुभयो, सर्वोच्चले पुनर्स्थापित गरिदियो। अहिले त्यो प्रतिनिधि सभा कायम छ। अस्ति प्रतिनिधि सभाको बैठक बस्यो 44 दिन। तपाईले यो विधेयक ल्याउनु भएन। र फेरि तपाईलाई म एउटा डरलाग्दो कुरा स्मरण गराउन चाहन्छु। नागरिकता बारे यिनीहरूले राजनीतिक सहमति गरेका छन् 76/5/28 गते। तपाई राजनीतिक सहमति गरेर कसैलाई नागरिकता दिन पाउनुहुन्छ? किनभने म तपाईलाई यो तपाईहरुले बनाएको संविधानको नागरिकता बारे एउटा सानो कुरा म तपाईलाई निवेदन गरौँ। यो धारा 10 कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। कसलाई? नेपाली नागरिक। कुनै पनि नेपाली नागरिकलाई तपाईले नेपाली नागरिक बनाउने होइन। फेरि म तपाईलाई भन्दैछु, नेपाली नागरिकलाई प्रमाणपत्र मात्रै दिने हो तपाई। मैले उमेश सुवेदी बनाउने होइन। उमेश सुवेदी भएपछि त्यो टोपी लाउँछ, जुत्ता लाउँछ, कोट प्यान्ट लाउँछ, पछिको कुरा हो। अहिले तपाई खुरुखुरु नेपाली बनाउँदै हुनुहुन्छ होइन? नेपाली बनाउन पाउनुहुन्छ तपाई? तपाई नेपाली बनाउने को? अब त्यसैले गर्दाखेरि यो
अब जस्तै यसको 11(2) यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देखाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। के भन्यो? नेपालमा स्थायी बसोबास भएको, तर संविधानको धारा 290 ले के भन्यो भनेदेखि संविधानको धारा 289 ले के भन्छ भनेदेखि म तपाईलाई एउटा कुरा निवेदन गरौँ, यो कति आपत्तिजनक कुरा छ भन्ने कुरा म तपाईलाई निवेदन गरौँ। तपाईले राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख आदि इत्यादि हुनका लागि चाहिँ वंशजको आधारमा नेपालको नागरिक हुनुपर्छ। अब त्यो भन्दा बाहेक उपधारा 2 मा के भनेर लेखियो भने तर नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 10 वर्ष, जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको र धारा 11 को उपधारा 6 बमोजिम नेपालको अंगीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको हकमा कम्तीमा 5 वर्ष नेपालमा बसोबास गरेको हुनुपर्छ। कम्तीमा नेपालमा 5 वर्ष बसोबास। तपाईले धारा 11 को 2 मा के हुनुभयो भने नेपालमा स्थायी बसोबास। अब तपाई नेपालमा बसोबास गर्न त भारतबाट आएको सन् 1950 को सन्धिले तपाई 20 वर्ष बस्न पाउनुहुन्छ नि। तपाई स्थायी नभए पनि हुने रहेछ नि। अनि तपाईले अहिले जसलाई वंशजलाई के अरे अंगीकृतलाई जन्मलाई वंशज गर्नु भएपछि भोलि भारतमा जन्मेको मानिस नेपालमा आएर त्यो वंशजको नागरिकता प्राप्त गर्यो। एकछिनलाई मान्नुस्, भारतमा जन्मेको मान्छे नेपालमा आएर वंशजको नागरिकता प्राप्त गर्यो, अंगीकृत प्राप्त हुँदै वंशजको नागरिकता प्राप्त गर्यो भने त्यो मान्छे भोलि नेपालको राष्ट्रपति अथवा नेपालको प्रधान सेनापति भयो भने र भोलि नेपाल र भारतको बीचमा द्वन्द्व चल्यो भने त्यो प्रधान सेनापति भारतको हुन्छ कि नेपालको हुन्छ? र फेरि प्रतिनिधि सभाको विचाराधीन रहेको कुरालाई तपाईले अहिले किन ल्याउनुभयो? र फेरि संविधानको धारा 114 को यो नाङ्गो उल्लङ्घन म फेरि पनि तपाईलाई भनौँ, यो संविधानको धारा 114 अथवा आदि इत्यादिको नाउँ लिनुभएका विद्वान मित्रहरूले पनि भन्नुभयो होला। यसले के व्यवस्था गरेको छ भने अध्यादेश संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा, नागरिकता अहिले के तत्काल केही गर्न आवश्यक हो छ? एकछिन तत्काल केही गर्न आवश्यक छैन। एक, त्यसैले संविधानको धारा 114 आकर्षितै हुन सक्दैन, अध्यादेशै आउन सक्दैन। र अर्को कुरा, तपाईले संविधानको धारा 114 बमोजिम अध्यादेश ल्याएर नागरिकताको कुरा गर्नुभयो भने अध्यादेश कहिलेसम्म कायम रहन्छ? राष्ट्रपतिले चाह्यो भने जुनसुकै बखत फिर्ता हुन्छ। अनि संघीय संसदले स्वीकार गरेन भने स्वतः निष्क्रिय हुन्छ। अनि त्यसरी खारेज भयो भने प्रतिनिधि सभाको संसदको बैठक बसेको मितिले 60 दिनभित्र स्वतः खारेज हुन्छ। 60 दिनभित्र स्वतः खारेज हुने अध्यादेश ल्याएर नेपालको राष्ट्रपति र प्रधानमन्त्री बनाउने तपाई अध्यादेश जारी गर्ने? यो जस्तो देशको लागि राष्ट्रघातको विषय हो। तर यही कुरा ल्याएर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता टिकाउन खोज्नु भयो नि त 76-5 अनुसार। यसो गर्न मिल्छ? यसै कारण राष्ट्रपति संविधानको संरक्षक बन्न सक्नु भएन भनेको हो। यसै कारणले गर्दा अहिले सरकार बन्ने र नबन्ने कुराको बारेमा हामीले जे कुरा गर्यौं संविधानका कुरा त्यो आफ्नो ठाउँमा भयो। अहिले नागरिकताको प्रश्न जे कुरा आइराखेको छ, संविधानको धारा 114 ले यो अहिले तत्काल गर्नुपर्ने आवश्यक विषय होइन। त्यसैले यो अध्यादेश जारी हुनुपर्ने विषय होइन। एक र अर्को कुरा, भर्खरै हामीले कुरा गर्यौं कि यो नागरिकता सम्बन्धी अध्यादेश 2075-4-22 मा प्रतिनिधि सभामा संसदको विचाराधीन छ। संसदको विचाराधीन भएको विधेयकमा तपाई संविधानको धारा 114 प्रयोग गर्न पाउनुहुन्छ। त्यतिखेर तपाई महाभियोगको कुरा गर्नु होला, त्यो बेग्लै कुरा हो। तर प्रधानमन्त्रीलाई यी कुराहरू थाहा छैन, किन गरे त यस्तो? एकछिन प्रधानमन्त्रीजीलाई के थाहा छ, प्रधानमन्त्रीजीलाई के थाहा छैन, त्यो मैले तपाईलाई निवेदन गर्ने भन्दा पनि मलाई के थाहा छ भन्ने कुरा मैले तपाईलाई भनेको छु। यो नागरिकता अध्यादेश संविधानको धारा 114 को प्रष्ट बरखिलाफ छ र यो अध्यादेश फेरि पनि मैले भने, एकछिनलाई मान्नुस्, बरखिलाफै सही।
तपाईँले जारी गर्नुभयो भने यसको उच्चतम आयु कति? 60 दिन। 60 दिन। 60 दिनको अध्यादेश ल्याएर तपाईँ उसलाई राष्ट्रपति बनाउने कानुन बनाउन पाउनुहुन्छ? ल ठिक छ। अनि एकछिन त्यतिखेर भोलि ठिक छ यही प्रतिनिधि सभा चल्ला, भोलि अर्को नयाँ निर्वाचन भएर आउला, त्यसले त यो नागरिकता विधेयकलाई यो अध्यादेशलाई त निष्क्रिय गर्नु पर्यो नि। अब यो कुरा त प्रश्न भइहाल्यो, तर यो कुरामा महन्त ठाकुर किन र्याल काटेर लागेका छन् यो एउटा राजनीतिक प्रश्न होला। 60 दिनको अध्यादेशको पछाडि लागेर माग पुरा भयो भन्दै महन्त ठाकुर निर्णायक बनेको कारण अहिलेको यो हलो अड्काएर गोरु पिट्ने काम भइरहेको छ। यदि कथम कथाजित तपाईँ र मैले कुरो गर्दा गर्दै महन्त ठाकुरहरूले शेरबहादुर र प्रचण्डको समीकरणलाई सहयोग गरे भने त्यति बेला केपी ओली होइन। अहिले जुन तपाईँ हामी कुरा गरिराखेका छौँ 60 दिनभित्र स्वतः निष्क्रिय हुने अध्यादेश ल्याएर नागरिकता दिन्छु भनेर केपी शर्मा ओलीले त हामीलाई ललिपप खुवाएको रहेछ भनेर तराईवाला मान्छेहरूले बुझ्यो भनेदेखि यो गठबन्धन अहिले पनि टुट्छ। केपीसँगको अहिले पनि टुट्छ। अनि त्यसपछि यता महन्त प्रधानमन्त्री बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ? त्यसकारणले गर्दा महन्त प्रधानमन्त्री हुने सम्भावना पनि हुँदैन, अर्को सरकार बन्ने सम्भावना पनि हुँदैन। अनि केपी ओलीले नै संसद विघटन गर्ने हो? केपी ओलीले होइन, विश्वासको मत प्राप्त गर्न सक्दिनँ भनेकै छ। संसद विघटन गर्ने त राष्ट्रपतिले गर्नुहुन्छ। अब राष्ट्रपतिले आजै गरिदिनुहुन्छ संसद विघटन? सरकार बन्न सकेन भने अर्को विकल्प छैन। आजै हुन्छ त्यो विकल्प आज छैन। 5 बजेसम्म सरकार बन्न 5:30 सम्म हेर्ने हो। यदि 5:30 सम्म हामीले कुरा गरेको बाहेक अर्को समीकरण बन्यो, माधव नेपालहरूले राजीनामा दिए, कुरा गर्दा गर्दै जे पनि हुनसक्छ नि, त्यो भयो भने अर्को बहुमतको सरकार बन्छ। तर माधव नेपालजीहरूले राजीनामा दिएर तपाईँ 275 को प्रतिनिधि सभामा तपाईँ 250 अथवा 240 मा 121 ल्याएर यदि मन्त्री र प्रधानमन्त्री बन्नुहुन्छ भने त्यो यो संविधान, यो देश र संसदीय व्यवस्थाको लागि सबैभन्दा ठुलो दुर्भाग्य हो। किनभने 275 को पार्लियामेन्टमा 121 को बहुमत हुँदैन। अब नि अन्तिममा म तपाईँलाई सोध्छु, कतिपयले के भनिरहेछन् भने यो व्यवस्था, यो संविधान, यो दलका नेताहरू सबै धरापमा छन्, यो सबै महन्त ठाकुरको हातमा छ। यदि महन्त ठाकुरले कुरो बुझेर प्रचण्ड शेरबहादुरहरूको समीकरणमा सरकारमा गए, प्रधानमन्त्री बने भने यो सिस्टम पनि बच्छ, महन्त पनि जोगिन्छन्। होइन, महन्त केपीको पक्षमा लागेर तटस्थ बसे भने केपी ओलीले अन्ततोगत्वा संविधान, व्यवस्था, यो सम्पूर्ण कुरा लगेर भडखालोमा हाल्छन् र यो सबै जान्छ। त्यो सँगसँगै महन्तको राजनीति पनि कोल्याप्स हुन्छ भन्छ। तपाईँ के भन्नुहुन्छ? त्यसैले तपाईँले भने जस्तै भयो भने त त्यो पुरा भइदिए हुन्थ्यो। तपाईँहरूको त त्यो चाहना होइन, त्यो पुरा भइदिए हुन्थ्यो। तर एउटा कुरा म तपाईँलाई निवेदन गरौँ, अब आजकल यो नयाँ कुरामा मान्छेले बुझ्छन् कि बुझ्दैनन् थाहा हुँदैन। पघा भनेको बुझ्नुहुन्छ? मैले बुझ्दिनँ। किनभने अब त्यो तपाईँले घरमा गाई गोरु घोडा केही पाल्नु भएको छ भने त्यसलाई चराउनका लागि अब छोडौँ कुदेर जान्छ, किलो ठोकेर एउटा डोरी बाँधिदिनुपर्छ र बारीमा जति घाँस छ त्यही खान्छ। त्यो पघाभन्दा पर ऊ जान सक्दैन के, त्यसलाई हामी पघा भन्छौँ। अब एकछिनलाई मान्नुहोस् लिमिटेसन जस्तो तपाईँको पनि अब रेखा भनौँ न कुनै एउटा। यसै कारणले गर्दाखेरि महन्त ठाकुरजीहरू अहिले कुन कुन पघामा जहाँ जानुभएको छ, सुब्रमण्यम स्वामीजीहरूको लिमिटेसनभन्दा पर जान सक्नुहुन्न उहाँहरू। यसै कारणले 2वटा अध्यादेश राष्ट्रपतिले अहिलेको भरे हो भन्ने, नागरिकता सम्बन्धी चाहिँ यो सम्पूर्ण कुराहरूलाई देखाएर होल्ड गर्ने भनेको त्यो तेरो लिमिटेसनसम्म मात्रै दौडी है, त्योभन्दा बढी दौडिस भने तेरो खैरियत छैन भने आऊ। निगाह छ कहीँबाट, यसरी बुझ्नु पर्यो। हो, यसै कारणले गर्दाखेरि अहिले मधेसवादी, अहिले हामीले कुरा गरेको कुरा, यदि यो कुरा जो महन्त ठाकुरजीहरूलाई साथ गर्ने होइन, हाम्रो त नागरिकतावाला प्रश्न हो भन्ने कुरा उहाँहरूले मान्नुभयो भने त, रोटी र बेटीवाला कुरा गर्ने हो भने त धेरैचोटि आम सञ्चारमा कुरा गरिसकिएको छ। अमेरिकामा तपाईँ हाउस अफ रिप्रेजेन्टेटिभको सदस्य हुनु पर्यो भनेदेखि तपाईँ अमेरिकाको नागरिक भएको मितिले 7 वर्ष कुर्नुपर्छ। अहिले तपाईँ वंशजलाई कोनी केलाई, कोनी त्यसलाई, कोनी यसलाई थपक्क अहिलेको भरे दिइहाल्ने। अघि मैले संविधानको धारा 289-90 पढेर सुनाएँ। तपाईँ अङ्गीकृत नागरिक, अनि तपाईँ अङ्गीकृत नागरिकले भोट दिएर म चाहिँ प्रधानमन्त्री हुने, वंशजको नागरिक हुने,
वंशजको नागरिकलाई भोट चाहिँ दिएर हुन पाउने, तपाईँ आफै चाहिँ हुन किन नपाउने? यसै कारणले यो संविधानको संरचनाले नै हाम्रो राष्ट्रिय अस्मिता अस्तित्व, यही रामबहादुर थापा बादल होइनन्। हामीले सर्वोच्च अदालतमा बहस गरेको होइन। मलाई लाग्छ जहाँसम्म यो 2077 वैशाख जेठतिरको कुरा, सम्पूर्ण सिडिओहरूलाई सर्कुलर गरेर सम्पूर्ण अङ्गीकृतहरूलाई वंशजको आधारमा जन्मसिद्ध नागरिकता दिनुभन्दा यही सर्वोच्च अदालत रोकेको होइन। यही सर्वोच्च अदालतले 2072 सालमा फैसला गरेको छ नागरिकता यो राष्ट्रियताको धरोहर हो, जथाभावी गर्नु हुँदैन भन्ने। यसै कारणले गर्दाखेरि 60 दिनको ललिपपमा महन्त ठाकुरहरू भुलेका छन् भने त्यो उहाँहरूको कुरा हो। अन्तिममा आज बेलुका 5:30 बजेदेखि नेपालको राजनीति कता जाने देख्नुहुन्छ? सुखद हुने, दुःखद हुने अथवा भयावह हुने अनेक व्याख्या विश्लेषण भइरहेछन्। तपाईँको विश्लेषण चाहिँ के छ? मेरो त फेरि पनि मेरो यसमा आग्रह छ, तपाईँहरूले भन्न सक्नुहुन्छ, भनी पनि राख्नु भएको छ। यो सम्पूर्ण निकासको अन्त्य भनेको नेपाली जनताको अभिमत नै हो। नेपाली जनताको अभिमतमा कि जानुस् तपाईँ, जनतालाई आफ्नो कुरा भन्न दिनुस्। यो सारा नौटङ्की हेरेर जनता कति बस्ने कि होइन भनेदेखि यत्रो कोरोना सङ्कटकाल महामारी सारा तबाह भएको छ मुलुक। तपाईँ सत्ताको दौडमा होइन, कोरोना सङ्कटकालको म्यानेजमेन्ट गरेर वर्तमान सरकार अगाडि बढ्नुहोस्। होइन भने यो प्रतिनिधि सभाको काम छैन। म अब 76 बमोजिम विश्वासको मत लिन सक्दिनँ, किनभने मैले हिजो विश्वासको मत नपाएपछि अब त्यो पराजित भएको ठाउँमा फेरि मैले गर्ने भन्ने कुरा भएन। यसै कारणले 76-5 बमोजिम अर्को प्रधानमन्त्री बन्न सक्ने अवस्था अहिलेसम्म पनि मैले देखेको छैन। त्यसैले गर्दा यो प्रतिनिधि सभाको विघटन र निर्वाचन बाहेक अर्को विकल्प छैन। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हजुर, एभरेस्ट टेलिभिजन, अनलाइन टेलिभिजनलाई हार्दिक नमन प्रणाम।